मुटुका बारेमा थुप्रै अज्ञानता र भ्रमहरू छन्, त्यो हामीले देखिराखेका छौँ। त्यसैले तपाईहरू आज जो यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो समाजमा रहेका मुटुको बारेका कतिपय भ्रमहरूलाई हटाउन, अज्ञानतालाई हटाउन सबैले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। ती के हुन् त? 2-4वटा अज्ञानताका कुराहरू र भ्रमका कुराहरू म यहाँहरूको सामु राख्न चाहन्छु। पहिलो, मुटुलाई हामीले कति धेरै महत्त्व दिन्छौँ, हरपल धड्किरहेको छ। तर हामीलाई त्यो मुटु कहाँ छ भन्ने कुराको आभास ठ्याक्कै, मुटु कहाँ छ भनेर ल भन्नुहोस् त भनेर भन्दाखेरि 99% व्यक्तिहरूले मुटु भएको स्थान सही तरिकाले भन्न सक्नुहुन्न। अब जसले मेडिसिनै पढेको छ, जो मुटु रोग विशेषज्ञ नै हो, उसले ठ्याक्क ल मुटु यहाँ छ, उसले त पढेको साइन्स त्यो हिसाबले भन्छ। तर धेरै जसो व्यक्तिहरूले भन्न सक्नुहुन्न। धेरै व्यक्तिहरूको एउटा धारणा के छ त भन्दाखेरि मुटु छातीको बायाँपट्टि छ भन्ने छ। वास्तवमा मुटु छातीको बायाँपट्टि छ भन्ने भ्रमका कारणले गर्दाखेरि हामीले धेरै मान्छेहरूलाई गुमाइराखेका छौँ। जब हार्ट अट्याक, हृदयघात हुन्छ, हृदयघात हुँदाखेरि मान्छेको मनमा के पर्छ त भन्दाखेरि छातीको बायाँपट्टि पीडा हुन्छ भन्ने पर्छ। किनभने मुटु त छातीको बायाँपट्टि छ, त्यो पीडा हुन्छ भन्ने मान्छेलाई लाग्छ। र त्यो पीडा, छातीको बायाँपट्टिको पीडा हुँदाखेरि ऊ हृदयघात भयो कि भनेर अस्पताल दौडिन्छ। तर जब छातीको बीच भागमा पीडा हुन्छ, त्यो ग्यास्ट्रिक भयो कि अन्य कुनै रोग भयो कि भनेर ऊ अस्पतालतिर दौड्दैन कि घरमै बसेर तातो पानी पिउने, डाइजिनको झोल खाने, अथवा ए छाती दुखेको त हो नि, यो मेरो मुटु होइन कि छाती दुखेको त हो नि भनेर उसले स्वास्थ्य उपचार गर्नेतर्फ लाग्दैन। अनि परिणाम के हुन्छ? उसको मृत्यु हुन्छ। त्यसैले आज तपाईहरूले जो जति यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूले एउटा यस्तो किसिमको यो नयाँ कुरा सिक्नुहोस् कि मुटु छातीको बीच भागमा छ, तर त्यसको सानो भाग, सानो चुच्चो भाग चाहिँ बायाँपट्टि र अलिकति तलपट्टि ढल्केर बसेको छ। तर मुटुको 3/4 भाग छातीको बीच भागमा छ भन्ने कुरा यहाँले यो एउटा कुरा बुझिदिनुहोस्। र छातीको बीच भागमा यदि अप्ठ्यारोपन भयो भने यो मुटुलाई गाह्रो भयो र उपचारको खोजी आवश्यक पर्यो भन्ने कुरा बुझिदिनुहोस्। यो कुरा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। यो पहिलो कुरा। अब दोस्रो अज्ञानता र भ्रम हामीलाई मुटुको बारेमा के छ भने, यो चिल्लो चिज खाएर मुटुलाई अप्ठ्यारो पर्छ। अर्थात् घिउ तेलकै कुरा गरौँ, घिउ, म त तेल भन्दा नि घिउकै कुरो गर्न चाहन्छु। घिउ खाएर कोलेस्ट्रोल बढ्छ, कोलेस्ट्रोलले चाहिँ हार्ट अट्याक गराउँछ भन्ने यो आम धारणा छ। र चाहिँ घिउ धेरै नखा, कोलेस्ट्रोल बढ्ला, अथवा मुटुकै रोग लागेको छ, ब्लड प्रेसर बढेको छ, हार्ट अट्याक भइसकेको छ भने घिउ त छुनै हुन्न, उच्चारण पनि गर्नुहुन्न, हेर्नै हुन्न, सुँघ्नै हुन्न। त्यस्तो धारणा हाम्रो समाजमा छ, हो कि होइन भन्नुहोस् त? सब डराउनुहुन्छ नि, घिउ देखेपछि मुटुलाई अप्ठ्यारो पर्छ कि भनेर। तेल देखेपछि ल यो अहिले मुटुलाई भित्र गएर त जम्छ, यो त रगतमा गएपछि त्यो जम्छ, जमेपछि ब्लक हुन्छ, ब्लक भएपछि हार्ट अट्याक हुन्छ। हेर्नुहोस्, हामीले अहिलेसम्म सुनेको कुरा त्यही हो। र अहिले पनि जति हामी मानिसहरूसँग सम्पर्कमा आउँछौँ, अन्तर्क्रिया गर्छौँ, उहाँहरूले त्यही भन्नुहुन्छ। तर वास्तविकता त्यो होइन। हामीले खाने गरेको घिउ, हामीले खाने गरेको तेलले शरीरमा कोलेस्ट्रोल बढाउने भनेको 10-20% मात्रै हो। 80-90% चिल्लो हाम्रो शरीरले राम्रोसँग पचाउँछ। र यदि त्यो घिउ र तेल शुद्ध रहेछ भने त्यसले एकदमै गुणकारी तत्त्व, पौष्टिक तत्त्व, शरीरलाई रक्षा गर्ने तत्त्व प्रदान गर्छ। त्यसैले मैले हिजो आज के भन्ने गरेको छु भने घिउ खान डराउनु पर्दैन।
खालि हामीले मात्रा थाहा पाउनुपर्छ। त्यो मात्रा कति हो त भन्दाखेरि मात्रा भनेको 1 चम्चा दैनिक। तपाईँले नडराइकन शुद्ध घिउ 1 चम्चा दैनिक मुटुको स्वास्थ्यको लागि, मुटुलाई बलियो बनाउनको लागि, शरीरलाई स्वस्थ बनाउनको लागि तपाईँले खान सक्नुहुन्छ। तपाईँलाई त्यसले मुटुमा कुनै पनि आघात गर्दैन। हेर्नुहोस्, घिउ औषधिहरूमा प्रयोग हुन्छ। हाम्रो आयुर्वेदिक कयौँ औषधिहरूमा घिउका कुराहरू, घिउ राखेर औषधि बनाउने चलन छ। हाम्रा बाजे बराजुहरूले 1 कचौरा शुद्ध गाईको घिउ दिनदिनै भातमा मुसेर खाने गर्नुहुन्थ्यो। कसैलाई पनि हार्ट एट्याक हुँदैन थियो। आजको दिनमा आएर हामी घिउसँग डराउँछौँ। वास्तवमा त्यो घिउले हार्ट एट्याक गराएको होइन। हेर्नुहोस्, त्यो त जङ्क फुडले हार्ट एट्याक गराएको हो। त्यो तयारी खानाले हार्ट एट्याक गराएको हो। त्यो प्याकेटमा बन्द भएर आउने जुन आलु चिप्स छ, जुन चाउचाउ छ, जुन दालमोट छ, जुन बिस्कुट छ, हो त्यसले हार्ट एट्याक गराएको हो। किनभने त्यसभित्रको जुन चिल्लो हुन्छ त्यो विषाक्त चिल्लो हुन्छ त्यसभित्र। त्यसलाई हामी ट्रान्स फ्याट भनेर भन्छौँ। घिउमा भएको फ्याट भनेको गुड फ्याट हो, त्यो ब्याड फ्याट होइन। तर अघि मैले जुन पाकेटका खानेकुराका कुरा गरेँ नि, त्यो ब्याड फ्याट हो, अर्थात् ट्रान्स फ्याट हो। हामीले घिउलाई भातसँग मुसेर खायौँ भने त्यसले हानि गर्दैन। तर त्यही घिउलाई तताउनु भयो, त्यसलाई धेरैपल्ट कराईमा तताएर त्यसमा खानेकुराहरू फ्राई गरेर हामीले खायौँ भने त्यो घिउ फेरि हानिकारक हुन सक्छ। सेलरोटी, पुरी, समोसा, पकौडा, यावत कुराहरू घिउ र तेललाई कराईमा राखेर जब त्यसलाई तताउँछौँ, तताउँदाखेरि जब धुवाँ आउँछ त्यो घिउ तेलबाट, जब धुवाँ आउनेसम्म हामीले तताउँछौँ त्यो चिल्लो बिग्रन्छ। घिउ पनि बनाउँदाखेरि पहिला नौनी त तताउने नै हो। नौनीलाई तताएर अनि घिउ बन्छ, होइन? घिउ बनाउँदाखेरि एकपल्टसम्म तताएको ठिक छ। अब त्यसलाई फेरि 2 पल्ट तताउँदाखेरि बिग्रन्छ। जतिपल्ट ततायो त्यो चिल्लो बिग्रन्छ। त्यसैले धेरै तताएको चिल्लो चाहिँ हानिकारक छ भन्न खोजेको हो। त्यसैले यो पनि तपाईँहरूले एउटा कुरा बुझिदिनुहोस् कि चिल्लो मुटुको लागि हानिकारक होइन, तर त्यो चिल्लोलाई हामीले धेरै तताएर प्रयोग गऱ्यौँ भने त्यो हानिकारक हुन्छ। अर्को कुरो, चिल्लोको मात्रा महत्त्वपूर्ण छ। तपाईँले 1 चम्चा घिउ दैनिक खानुभयो, शुद्ध घिउ, त्यसबाट हानि छैन। तर त्यसलाई नै फेरि 1 डाडु दिनदिनै खान थाल्नुभयो भने त्यसले हानि गर्छ। हामीले के भन्छौँ भने मुटुलाई चाहिने भनेको हाम्रो जति खाना छ, हामी जति खान्छौँ दिनमा, हामी क्यालोरी भन्छौँ। हामीलाई चाहिने इनर्जी त्यो खानाबाट प्राप्त हुन्छ। हामीलाई एउटा साधारण व्यक्तिलाई 1500 देखि 1800 क्यालोरीको शक्ति आवश्यक पर्छ। भनेपछि कार्बोहाइड्रेट, फ्याट र प्रोटिन, यो 3टै कुरा सन्तुलित मात्रामा हाम्रो शरीरले, हाम्रो मुटुलाई चाहिन्छ। कार्बोहाइड्रेटबाट 1/3, चिल्लोबाट 1/3 र प्रोटिनबाट 1/3। हेर्नुहोस्, 1/3 सिद्धान्त भन्छौँ हामी खानामा, भोजनमा। थोरै चिल्लो खाने भन्ने कुरो होइन। 1/3 चिल्लो शरीरलाई चाहिन्छ। हाम्रो दिमागले राम्रोसँग काम गर्नको लागि, नसाहरूले राम्रोसँग काम गर्नको लागि, हाम्रो कलेजोले राम्रोसँग काम गर्नको लागि चिल्लो चाहिन्छ। त्यसैले त्यो कति हो त भन्दाखेरि त्यसको मात्रा भनेको 1/3। अब 1800 क्यालोरी हामीलाई चाहिन्छ भने 600 क्यालोरी चिल्लोबाट आउनुपर्छ। अब 700, 800, 1000 क्यालोरी चिल्लोबाट लिन थाल्नुभयो भने अनि त्यो चिल्लोले हानि गर्न थाल्छ। त्यसैले अब यो अज्ञानता भनौँ कि भ्रम भनौँ कि घिउले हानि गर्छ भन्ने कुरा दिमागबाट निकालिदिनु। शुद्ध घिउ तपाईँलाई खान मन छ, तपाईँ मुटुको रोगी हुनुहुन्छ, तपाईँ ब्लड प्रेसरको रोगी हुनुहुन्छ, तपाईँ मोटो हुनुहुन्छ, चिल्लो खाएर मोटाइन्छ भन्ने त्यो कुरो होइन। मुटुको लागि वास्तवमा हानिकारक भनेको अहिले धेरै कार्बोहाइड्रेट भनेर भनिन्छ। कार्बोहाइड्रेट पनि रिफाइन्ड कार्बोहाइड्रेट, प्रशोधित कार्बोहाइड्रेट, मैदा, चामल पनि एकदमै त्यो खस्रो चामल नभएर मसिनो चामल, आलु। अब यी चिजहरू, आलु पनि अब आलुलाई उसिनेर नुन जिरासँग डोबेर खायो भने खास हानि छैन। तर त्यसलाई जब तपाईँले आलु चिप्समा तार्नुहुन्छ
त्यो फेरि त्यो आलुले हानि गर्छ। त्यसैले हाम्रो जति प्रकृतिले बनाएका खानेकुराहरू छन् नि, यी सबै हाम्रो शरीरको लागि चाहिन्छ। खाली मात्रा हामीले थाहा पाउनुपर्छ कि कति खाने र चाहिँ कसरी खाने। भनेपछि चिल्लोको बारेको भ्रमको बारेमा कुरा मैले यहाँहरूसँग गरेँ, घिउको कुरा। त्यस्तै तेलको कुरा छ। अहिले धेरैले आफ्नो भान्सामा सूर्यमुखीको तेल प्रयोग गर्नुहुन्छ। के भनेर प्रयोग गर्नुहुन्छ भने सूर्यमुखीको तेल 100% कोलेस्ट्रोल फ्री छ, त्यसमा कोलेस्ट्रोल हुँदैन र त्यसले मुटुलाई फाइदा गर्छ भन्ने धारणा छ। अनि तोरीको तेलको विषयमा के छ भने तोरीको तेल अलि बाक्लो हुन्छ, त्यो बढी चिल्लो हुन्छ, त्यसमा कोलेस्ट्रोल बढी हुन्छ, त्यसले मुटुलाई हानि गर्न सक्छ। सूर्यमुखीले त्यो गर्दैन। त्यसैले जसलाई सोद्धाखेरि पनि के प्रयोग गर्नुहुन्छ भान्सामा भन्दाखेरि सूर्यमुखी त्यही आउँछ। तर मैले के भन्छु भने त्यो सूर्यमुखीको तेल भन्दा शुद्ध तोरीको तेल जुन तपाईँले मिलबाट तोरीलाई पेलेर त्यो तेल निकालेर लिएर आउनुहुन्छ, तोरीको तेल सूर्यमुखीको तेल भन्दा 100 गुणा बढी फाइदाजनक छ। किन भन्दाखेरि कुनै पनि वनस्पति तेलमा कोलेस्ट्रोल हुँदैन, तोरीमा पनि कोलेस्ट्रोल हुँदैन, सूर्यमुखीमा, बदाममा, भटमासमा, जुनसुकै तेलमा पनि कोलेस्ट्रोल भनेको 0 नै हो। त्यसैले कोलेस्ट्रोलको हिसाबमा हामी डराउनु पर्दैन। अब तोरीको तेलमा अरू के फाइदा छ भन्दाखेरि हामीले हेर्नुहोस् बजारबाट मिलबाट सोझै हाम्रो आफ्नो राष्ट्रिय उत्पादन सोझै पिनेर ल्याउन सक्छौँ। त्यो शुद्ध हुन्छ, त्यसमा मिसावट हुन पाएको हुँदैन। यहाँहरूलाई अब तेलको छनौट गर्नु पर्दाखेरि भेदभाव नगर्नु होला। तोरीकै राम्रो छ तर यसको मतलब सूर्यमुखीको तेल हानिकारक भन्न खोज्या होइन। सूर्यमुखीका पनि आफ्नै गुणहरू छन्। त्यसलाई प्रशोधित गरिएको भन्दा त्यो अझै भनौँ न राम्रो खाले शुद्ध सूर्यमुखीको तेल। त्यस्तै ओलिभ ओइल भन्ने छ, फ्लेक्सिड जैतुनको फ्लेक्सिड ओइल छ, त्यस्तै प्रकारले थुप्रै कोकोनट छ हैन, नरिवल छ, बदाम छ, भटमास छ, थुप्रैका तेलहरू उपलब्ध छन्। सबैमा एउटा न एउटा गुणकारी तत्त्व छ। त्यसैले हाम्रो सल्लाह के छ भने यो सबै सलादमा चाहिँ ओलिभ ओइल राख्नुहोस्, रोटीसोटी पकाउनु पर्यो सूर्यमुखी प्रयोग गर्नुहोस्, भान्सामा दैनिक रूपमा तरकारी पकाउँदाखेरि यताउता अरू थोक प्रयोग गर्दाखेरि तोरीको तेल प्रयोग गरिदिनुहोस्। कहिलेकाहीँ नरिवलको तेल यसो शरीरमा दल्नुहोस्, छाला पनि त्यसले राम्रै गर्छ भन्ने छ। त्यसैले यी तेलहरूमा चाहिँ यस प्रकारले सबैको मिश्रण अलिअलि प्रयोग गर्नु उचित हुन्छ। हामी सूर्यमुखीकै पछाडि मात्र यसले मुटुलाई फाइदा गर्नु हुन्छ भनेर दौड्नु पर्दैन। यो तपाईँलाई मैले अर्को सन्देश मैले दिन खोजेको। मुटुको रोग लागेपछि जस्तै भनौँ ब्लड प्रेसर, अब ब्लड प्रेसर त धेरैलाई छ। अब यो ब्लड प्रेसरको रोग लागेपछि औषधि भरसक खान हुन्न। यो औषधि सुरु गरेपछि यो औषधिले कि त किडनीलाई हिर्काउँछ कि त लिभरलाई हिर्काउँछ, धेरैसँग किडनीलाई हिर्काउँछ भन्नुहुन्छ र जिन्दगीभर खान पर्छ, यसमा बानी पर्छ। त्यसैले भरसक खान हुन्न। हेर्नुहोस् यति ठुलो एउटा अज्ञानता र भ्रम छ हाम्रो समाजमा कि जब ब्लड प्रेसर बढ्छ त्यो समयमै औषधि उपचार नगर्दा युवा अवस्थामै पक्षघात, प्यारालाइसिस, मस्तिष्कघात, हार्ट अट्याक, किडनी फेल, अन्धोपन भइरहेको थुप्रै उदाहरणहरू छन्। मान्छे सधैँ छ हिँड्दा हिँड्दै ढलेको धेरै हामीले देखेका छौँ। केही नभएको मान्छे हार्ट अट्याक भएर बितेको हामीले देखेका छौँ, धेरै सुनेका छौँ यस्ता कुराहरू। यो किन हुन्छ? समयमै औषधि उपचार नगर्दाखेरि यसो हुन्छ। अहिलेको मुटुका रोगहरूको लक्षण हुँदैन। ब्लड प्रेसर बढ्यो, 200 भन्दा माथि पुग्यो ब्लड प्रेसर, हामीलाई के लाग्छ कुनै लक्षण त हुन पर्यो नि, कि त टाउको दुख्न पर्यो, कि त चक्कर लाग्न पर्यो, कि त रिस उठ्न पर्यो। कसैले त्यसो भन्नुहुन्छ। ब्लड प्रेसरको लक्षण के हो भन्दा रिस उठ्ने भन्। वास्तवमा रिस उठ्ने ब्लड प्रेसरको लक्षण होइन। जो मान्छे रिसाउँछ त्यसको ब्लड प्रेसर बढ्छ।
रिस चाहिँ ब्लड प्रेसरको कारण हो, तर ब्लड प्रेसरको कारणले चाहिँ रिस आउने होइन है, यो पनि हामी बुझौँ। लक्षण केही पनि नहुने भएको हुनाले ब्लड प्रेसर भएको समयमा मानिसले औषधि सुरु गर्न चाहँदैन। त्यसको नतिजा के हुन्छ? कि त मस्तिष्कघात हुन्छ, कि त हृदयघात हुन्छ, कि त किडनी फेल हुन्छ। त्यसैले यहाँहरूले यो कुरा बुझ्नुहोस् कि यदि रोग लाग्यो र त्यसको लक्षण छैन भने पनि, मुटुको कुरा म गर्दैछु, उपचार जति सक्यो चाँडो गर्नु उत्तम हुन्छ। यस्तो गलत धारणा छ यो हाम्रो समाजमा यो मुटु रोगको बारेमा, ब्लड प्रेसरको बारेमा, कि यो यस्तो भ्रम छ कि ब्लड प्रेसरको औषधिले किडनीलाई बिगार्छ भन्ने भ्रम छ। त्यो 100% गलत कुरा हो। ब्लड प्रेसरको औषधिले किडनीलाई हान्ने होइन। यदि ब्लड प्रेसरको उपचार गराइएन, ब्लड प्रेसर बढी नै रहिरह्यो भने त्यसले किडनीलाई हान्छ, त्यसले किडनीलाई बिगार्छ। त्यसैले एउटा भ्रम जुन छ, अब आजदेखि यो कोठामा जति हुनुहुन्छ त्यो तपाईँहरूको निवारण हुनु पर्यो। यो भ्रम कि ब्लड प्रेसरको औषधिले किडनीलाई बिगार्ने होइन कि यसले किडनीको रक्षा गर्ने हो भन्ने कुरो यहाँहरूले बुझ्दिनु पर्यो है। हामीलाई के लाग्छ भने जबसम्म कुनै लक्षण देखिँदैन, जबसम्म दम बढ्दैन, जबसम्म छाती दुख्दैन, औषधि गर्न पर्दैन, मलाई के भएको छ र भन्ने खालको त्यस्तो खालको पनि भ्रम छ। त्यसैले कहिले पनि त्यसको मुटुको रोगको लक्षण हुँदैन भन्ने कुरो यहाँ सबै यहाँहरूलाई भन्न चाहन्छु। र परीक्षण गर्दाखेरि समस्या देखियो भने त्यसको समयमै उपचार गर्नुपर्छ भन्ने कुरा मैले यहाँ फेरि दोहोऱ्याएर म यहाँहरूको सामु राख्न चाहन्छु। अब मुटुकै कुरा गर्दै जाँदाखेरि अब अलिकति म मुटुलाई स्वस्थ राख्नको लागि हाम्रो जीवन कस्तो हुनुपर्छ त भन्ने पट्टि जान्छु। अब मैले तपाईँहरूसँग मुटु र जीवन भनेको थिएँ, अब अलिकति जीवनका कुराहरू तपाईँहरूसँग गर्न चाहन्छु। अब प्राथमिकताका हिसाबले स्वास्थ्य, चिन्तन, कर्म, यसलाई नम्बर 1 मा हाम्रो जीवनमा कुन चाहिँ सबभन्दा महत्त्वपूर्ण होला? के लाग्छ तपाईँहरूलाई? मलाई के लाग्छ त भन्दाखेरि पहिला मलाई लाग्थ्यो कि स्वास्थ्य नै सबभन्दा महत्त्वपूर्ण हुनुपर्छ, किनभने म त स्वास्थ्यको मान्छे हो। स्वास्थ्य भएन भने त के रहन्छ र? न सुख रहन्छ, न चैन रहन्छ, केही पनि रहँदैन। त्यसैले स्वास्थ्य भनेको सबैभन्दा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्थ्यो पहिला। तर अहिले तपाईँहरू जस्तै व्यक्तिहरूको सङ्गत गर्दा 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 म कुन निर्णयमा पुगेको छु भने स्वास्थ्यभन्दा पनि महत्त्वपूर्ण जीवनमा चिन्तन रहेछ। किन चिन्तन हो भन्दाखेरि हेर्नुहोस्, स्वास्थ्य भनेको हामीले अङ्ग्रेजीमा यसलाई डिजिज भन्छौँ, रोगलाई डिजिज। दिस इज भनेको कम्फर्टेबल, सजिलोपन, अनि अगाडि डिस थप्ने बित्तिकै के हुन्छ? अप्ठ्यारोपन। त्यो सजिलोपनलाई हटाउने अवस्था भनेको त्यो डिजिज हो, त्यो रोग हो, खराब स्वास्थ्य हो। अब सजिलो अप्ठ्यारो भन्ने कुरा कहाँबाट आउँछ? मैले यसो विचार गरेँ, कुनै व्यक्तिलाई मुटुको रोग लाग्यो अथवा कुनै व्यक्तिलाई असाध्य रोग क्यान्सरै भयो, किडनी फेलै भएर एकदमै किडनी फेल भएर एक दिन बिराएर डायलाइसिस गर्नुपर्ने स्थिति आयो। यो असाध्य रोगहरू, कडा रोगहरू हुन् यिनीहरू। अब त्यस्ता व्यक्तिहरूको बिचमा बस्दाखेरि, माझमा बस्दाखेरि मैले के पाएको छु भन्दाखेरि यदि त्यस्ता रोगबाट ग्रसित व्यक्तिहरूको चिन्तन बेग्लै प्रकारको छ, चिन्तनमा चाहिँ सुख छाएको छ, सकारात्मक चिन्तन छ, पीडा मुक्ति चिन्तन छ भने त्यो रोगले पनि उसको जीवनको सुखलाई छिन्न सक्दो रहेनछ। त्यसैले क्यान्सर भएर मृत्युको शय्यामा बसिरहेका बिरामीहरू, कतिपय बिरामीहरू पनि खुसी साथ देहत्याग गरेर गएका छन्, सुखी साथ। भनेपछि रोगले त कुनै असर पारेन नि त। जीवन कसैको लामो होला, कसैको छोटो होला। मृत्यु हाम्रो हातमा छैन, मैले भनिहालेँ। त्यो छोटो लामो जुन छ त्यसमा चाहिँ हामीले
सुख सन्तुष्टि साथ त्यसलाई व्यतीत गर्न सक्यौँ भने त्यो नै जीवन सार्थक हुन्छ। त्यसैले चिन्तन यदि सकारात्मक छ, सुखदायी छ चिन्तन भने त्यो स्वास्थ्यभन्दा पनि महत्त्वपूर्ण हुँदो रहेछ। अब जीवनका कुरा गर्दै जाँदाखेरि मलाई के लाग्छ भने हामीले जीवन क्रममा अनुभवहरू सँगाल्दै जान्छ। मेरो एकजना विद्यार्थीले एकपल्ट प्रश्न गर्नुभयो कि तपाईँ मभन्दा धेरै अनुभवी हुनुहुन्छ। अब त्यो विद्यार्थीको उमेर 25 वर्षको, म अहिले करिब 60 वर्षको भएँ। तपाईँ मभन्दा 30-35 वर्ष जेठो हुनुहुन्छ, 30-35 वर्षको अनुभव तपाईँसँग छ, तपाईँले जीवन मैले भन्दा धेरै देख्नु भएको छ। अब भनिदिनुहोस् न, म यो सानै उमेरमा तपाईँको त्यो अनुभवबाट जुन तपाईँले पाउनुभएका ज्ञान गुणका कुराहरू छ, ती कुराहरूको भोग म अहिलेदेखि गरौँ न। म 60 वर्ष तपाईँले पाएको अनुभव पाउनलाई मलाई 60 वर्षको यात्रा गर्न नपरोस्, अहिले मैले त्यो पाऊँ, मलाई ती कुराहरू बताइदिनुहोस् न भनेर उहाँले भन्नुभयो। बडा राम्रो प्रश्न थियो कि हामीले कहिलेकाहीँ सानो बच्चाहरू पनि देख्छौँ कि कति परिपक्व छ कि यो बच्चा। मतलब मानिसमा परिपक्वता आउनको लागि त्यो उमेरै बित्दै जानुपर्छ भन्ने छैन। त्यो परिपक्वता जसलाई हामी म्याच्युरिटी भनेर भन्छौँ, त्यो जीवनको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। र त्यो हामीले बुझ्यौँ, आफ्नो जीवनको सारलाई हामीले बुझ्यौँ भने त्यो परिपक्वता हामीले सानै उमेरमा पनि पाउन सक्छौँ। त्यसैले जुन यो डिभाइन युथ क्लब छ, मलाई के लाग्छ त भन्दाखेरि यो डिभाइन युथ क्लबको एउटा उद्देश्य यो युवा उमेरमा नै जीवनको महत्त्वपूर्ण कुरा, जीवनको मुख्य सार चाहिँ प्राप्त गर्न सकौँ, त्यो भक्ति र साधनाको मार्फतबाट। हुन त कसैले के भन्छन् त भन्दाखेरि यो अनुभव भन्ने कुरा आफैले गर्नुपर्छ र अनुभव भन्ने कुरा सुनको काइयो भन्छन् कसैले। त्यो सुनको काइयो त्यो बेला मान्छेले फात पार्छ जुन बेला उसको कपाल जम्मै झरिसकेको हुन्छ। भनेपछि त्यस्तो अनुभवको के काम जुन बेला मान्छेको जीवन बितिसकेको हुन्छ। मान्छे बितिसक्यो, 60, 70, 80 वर्ष पुग्यो, बल्ल अनुभवी भयो, बल्ल परिपक्व भयो, बल्ल उसलाई ज्ञान भयो, आत्मज्ञान भयो। हेत्तेरी मैले त यस्तो गर्नु पर्दो रहेछ, मैले त उस्तो पो गरेँ, मैले उसँग यस्तो व्यवहार गर्नु पर्थ्यो, मैले त उसँग त उल्टो व्यवहार पो गरेँ। त्यो बेला बल्ल ज्ञान हुन्छ। त्यस्तो सुनको काइयोको के काम, जसको जुन बेला कपालै झरिसकेपछि पाउने सुनको काइयोको के काम? कपाल हराभरा मजाले कोर्न पाउने बेलामा पनि त्यो काइयो पाउनु पर्यो हामीले। त्यसैले मैले यहाँहरूलाई के भन्न चाहिरहेको छु भन्दाखेरि तपाईँहरू जुन डिभाइन युथ क्लबका युवाहरू हुनुहुन्छ, अहिले नै एउटा परिपक्वता प्राप्ति, जीवनको सारको प्राप्तिको लागि जुन बाटोमा तपाईँहरू लागिरहनु भएको छ त्यो सही मार्गमा हुनुहुन्छ र यसलाई कायम राख्नुहोस् र यसमा जति सक्यो धेरै युवा पिँढीलाई चाहिँ समावेश गर्दै जानुहोस्। तपाईँहरूको क्रियाकलापहरू मैले देखेको छु, मैले भिडियोमा हेरेको छु, पढेको छु केही लिट्रेचरहरूमा, जुन सामाजिक कार्यहरू तपाईँहरूको जुन एउटा आत्मचिन्तनको पाटो, अध्यात्मवादको पाटो, आध्यात्मिकताको पाटो र अर्को समाजसेवाको पाटो, जसरी त्यो दुईटालाई सँगै लगिरहनु भएको छ, त्यो साँच्चै नै एकदमै सही बाटो हो, सही दिशा हो। त्यसमा जति सक्यो धेरै युवा पिँढीहरूलाई समावेश गर्न सक्यो, हाम्रो समाजको त्यति नै कल्याण हुन्छ।